नमस्कार, मेरो लगानी शेयर गफमा स्वागत छ। आज साताको अन्तिम कारोबार दिन बिहिबार बजार 12 अङ्कले बढेको छ। कारोबार रकम पनि आज 73 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको अवस्था छ। बजार घट्ने क्रमलाई आजको बजारले चाहिँ केही रोक्नलाई सहयोग गरेको चाहिँ देखिन्छ। अब बन्ने क्रम जारी भयो भएन भन्ने कुरा चाहिँ विगत अब आउने कारोबार दिनहरूले चाहिँ देखाउँछ। तर आजको बजारमा चाहिँ 12 अङ्कले सकारात्मक भएर बजार बन्द भएको अवस्था छ। बजार लगातार 5 दिन घट्यो, 5 दिन पछाडि आज बढ्न मतलब घट्ने क्रममा ब्रेक लागेको छ सर, होइन? अन्तिममा आएर चाहिँ अब सुरुवाती चरणमा त फेरि घट्ने कि बन्ने कि घट्ने कि बन्ने कि भनेर अलिकति ढुङ्गुलाइरहेको अवस्था थियो बजार। अन्तिमको आधी घन्टामा चाहिँ बजार अलिकति राम्रै बढ्छ कि भन्ने किसिमसितको सङ्केत चाहिँ देखायो र बढ्यो पनि सर। के छ बजारको अवस्था चाहिँ, के देख्नुहुन्छ सामान्य समराइज गर्नु पर्दाखेरि? अब यस्तो हुन्छ म्याम, जस्तो नर्मल्ली अब हुन त यो 5 दिन लगातार घटेर बढेको बजार हो, होइन? तब यसमा कुनै आश्चर्यचकित हुनुपर्ने त छैन, तर ठिक छ। तर एउटा सम्हालिनु, बजार सम्हालिनु पऱ्यो नि त। अब एउटा बेस एउटा बिस्तारै सम्हालिँदै गएपछि बढ्छ। अब यही कुरा फेरि म अब तपाईँलाई एउटा रोचक डाटा भन्न चाहन्छु, होइन भाइ? फेरि जहिले पनि कस्तो हुन्छ नि भाइ, यदि बिहिबार बजार बढ्यो भने सन्डे 75% बजार बढ्ने चान्सेस हुन्छ क्या। डाटा वाइज मैले त्यो रेकर्ड राखेको छु, होइन? चाहिँ रेकर्ड राख्छ। यदि बिहिबार यदि बजार हरियो भने चाहिँ आइतबार 75% बजार बढ्ने चान्सेस हुन्छ। र यदि आइतबार बढ्यो भने ओभरअल त्यो हप्ताभरि नै बजार बढ्ने सम्भावना हुन्छ क्या। त्यो पनि एउटा डाटाले देखाएको रेकर्ड हो, होइन? त्यो एउटा रेकर्ड छ। अनि आज आइतबार आज बिहिबार बजार हरियो हुनाले चाहिँ यदि पनि सन्डे पनि यदि हरियो हुने हो भने चाहिँ बजार चाहिँ लयमा फर्किन्छ कि जस्तो लाग्छ क्या मलाई। आश गरौँ है, त्यो आश हो। सबै हामीले अनुमानै गर्ने हो, पक्का भन्न सक्ने स्थिति चाहिँ रहँदैन, होइन सर? त्यसो हो भने के आइतबार बढ्ने सम्भावना बढ्यो भने मैले 75% चाहिँ हुन्छ है म्याम, त्यो हुन्छ। फेरि अनि अर्को अब यही कुरालाई हामी कसरी पनि हेर्न सक्छौँ। अब फेरि अर्को कस्तो हुन्छ भाइ, अब 5 दिन घटेछ, हिजो बुधबार पनि घटेछ, हिजो बुधबार पनि बजार घटेछ भनेपछि अब तपाईँको कस्तो, आज अब हिजो किन्नेलाई आज बढे पुग्यो, सन्डे बढे पुग्यो क्या। त्यो बढ्दाखेरि त उसको खातामा अलिकति प्रफिट भयो नि, अलिकति खाना पाएँ नि त, त्यसरी पनि हेर्न सकियो। र मैले अर्को आशा, सबसे म कुन कुरामा आशावादी छ भने अर्को हप्ता भनेको वैशाख महिनाको अन्तिम हप्ता हो क्या। अन्तिम हप्तामा किने कि डेफिनेटली हुन्छ क्या, चाहिँ अन्तिम हप्तामा चाहिँ तपाईँको 20-30 अङ्क बढ्ने सम्भावना बेसी हुन्छ। त्यहाँ ब्याजदरको कुरा, म्युचुअल फन्डको कुरादेखि, मार्जिन लेन्डिङदेखि सबैको कुराहरू आउँछ। त्यस कारण आज हरियो भएको हुनाले चाहिँ यसलाई फेरि अब सधैँ रातो हुनुपर्छ भन्ने पनि छैन नि त, किन फेरि बिस्तारै बढ्नुमा त एउटा बेस बनाउँदै नै जाने हो, होइन? अनि मैले चाहिँ खास अब आज बढ्यो म पनि पोजिटिभ नै छु, होइन? हेरौँ आज फेरि बढ्ने भन्दैमा बरु यो बढाइलाई चाहिँ म पनि अलिकति रेस्पेक्ट गरेर आउँछु, किन वा त बढ्यो भने बेकार फर्स्ट छ भन्दा क्या। यो आज बढ्यो, सन्डे बढोस्, होइन? सन्डे बढ फेरि सोमबार घटोस्, के फरक परेर फेरि अब फेरि तपाईँको चाहिँ यता चाहिँ मङ्गलबार बढ्न त्यहाँबाट बेस बस्दै जान्छ, बिस्तारै त्यहाँ मान्छेहरू आउन थाल्छ जस्तो लाग्छ। त्यस कारण आजको बजारलाई चाहिँ मैले एकदम पोजिटिभली हेरेको छु। सरले भन्दै हुनुहुन्छ आज बिहिबारको बजारले चाहिँ आइतबारको बजारको लागि केही सङ्केत गरेर जान्छ भन्ने किसिमसितको कुरा गर्नुभयो। र सँगसँगै अब वैशाख महिनाको अन्तिम हप्तामा हामी लाग्दैछौँ। अब अन्तिम हप्ता अरू बेलाको भन्दा पनि यो वैशाखको अन्तिम हप्तालाई अझ विशेष रूपमा हेर्ने गरिएको छ। अब नेपाल राष्ट्र ब्याङ्कले त्रैमासिक मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्ने समय पनि छ भने सँगसँगै अब अन्य गतिविधिहरू पनि आउँछन्। ब्याज दरमा के परिमार्जन के कस्ता होलान् भन्ने किसिमसित आम लगानीकर्ताहरूमा चासोको विषय छ। के छ अब यसमा सम्भावना चाहिँ? अब त्यही दिप्सले भनिहाल्नुभयो, होइन? अब हामी अन्तिमतिर छौँ, यो महिनाको अन्तिम भनेको एउटा सबै म्युचुअल फन्डहरूदेखि यो मार्जिन कर्जाको लागि जुन त्यो के अरे मार्जिन कल चाहिँ आउन सक्छ भन्ने सम्भावनाले पनि अलिकति यो बढाउन खोजिन्छ। अब अहिलेको अवस्थामा चाहिँ लगानीकर्ताले अब अलिकति धेरै यो पर्खिरहेको, अलि अगाडिदेखि नै धेरैसँग कुरा गर्दाखेरि पनि उहाँहरू चाहिँ अब मौद्रिक नीतिको समीक्षा चाहिँ कुरिरहेछौँ भन्ने कुराहरू हुन्थ्यो। अब त्यो के हुन्छ भने ठ्याक्क यो टाइम भनेको चाहिँ एउटा खेल्ने टाइम हो क्या। अब जस्तो मौद्रिक नीतिको समीक्षामा केही आउँदैछ अथवा आउँदै छैन भन्ने हल्ला चाहिँ फैलाएर पनि बजारमा चाहिँ अलिकति खेल्न खोजिन्छ, होइन? अब त्यसमा सकारात्मक आउने भयो भने त बजारले पनि एउटा सकारात्मक लय समातेर अघि बढ्छ, होइन? यदि नकारात्मक आउने छ भने पनि अगाडि नै अलिकति एक लेभल चाहिँ खेल्ने मौका चाहिँ त्यहाँ लगानीकर्ताले पाउँछन् र त्यो खेल्न पनि खोज्छन्, होइन? अहिलेको अवस्था पनि त्यही ठाउँतिर नै छ बजार, किन भन्दा हामी
अब अर्को हप्ता सायदै अर्को हप्ता तिरै मौद्रिक नीतिको समीक्षा आउला अब त्यो एक हप्ताको कुरा छ भन्दाखेरि त्यसले गर्दा अब अहिले चाहिँ अलिकति बजारमा चाहिँ केही मोमेन्टम देखिन खोजेको कि जस्तो देखियो तर अब आजै एक दिनको बजारलाई हेरेर चाहिँ त्यसरी अब भनिहाल्न अलिकति गाह्रो हुन्छ किन भन्दा पाँच दिनदेखि हामी लगातार घटिरहेको अवस्थामा थियौँ आज चाहिँ एउटा सामान्य त्यसलाई चाहिँ बाउन्स ब्याक मात्रै दिएको हो होइन अब भोलिको बजार के हुन्छ भन्ने कुराले चाहिँ अलिकति त्यसले चाहिँ अलिकति बजारको एउटा गतिलाई चाहिँ देखाउँछ जस्तो लाग्छ है दिप सरले भने जस्तै अब उहाँले डाटा हेर्नुहुन्छ डाटाबाट हेर्दाखेरि चाहिँ प्रायः बिहिबार बढ्यो भने आइतबार बढ्ने चान्सेस चाहिँ देखिन्छ भनेर भन्नुभएको छ अब त्यो भयो भने यदि त्यही पहिलाको अब हिस्ट्रीको अनुसार यसपालि पनि आइतबार बढिदियो भने चाहिँ त्यो एउटा रहन सक्छ बढ्ने सम्भावना पनि धेरै किन्नु मैले नि अब के अरे अर्को हप्ता अन्तिम हप्ता हो नि त त्यो हिसाबमा अब त्यहाँ उनीहरूले एउटा सर्टेन किन्न अब कस्तो खालको अब मार्केट स्लो नै गइरहेछ होइन उठाउनेले पनि सबै बढाउँदै गएको मान्छे विश्वास गर्छ नि त घटिरहेको मार्केट बरु घटिरहेको छ किनिदिनु हुन्छ बरु दुई तिन तिन दिन बढाउँदा चाहिँ मान्छेको आँखा लाग्न थाल्छ कि त्यसलाई अहिलेदेखि स्टार्ट गरेको हो कि भन्ने पनि भन्न सकियो त्यसरी चाहिँ लिन सकियो सक्नलाई तर अब हेर्दाखेरि चाहिँ अब यसलाई सुनिश्चित गर्नको लागि चाहिँ कारोबार रकमको हिसाबले त खासै उत्साहजनक रूपमा देखिएको छैन ब्रोकरहरूको उपस्थिति बजारमा चाहिँ कस्तो होइन कारोबार रकम चाहिँ अब बिस्तारी चाहिँ हल्का बढ्दै गएको आज चाहिँ अलिकति बढ्यो भनौँ अब यो लोअरमा फेरि एकदम मार्केट चाहिँ तल भएको अवस्थामा कारोबार त त्यति धेरै आउँदैन कहिले पनि अब भनौँ न जहिले पनि त्यो एकदम तल भएको अवस्थामा चाहिँ सबै लगानीकर्ता पर्खर हेरेकै अवस्थामा हुन्छन् एउटा अब टेक्निकल्ली भनौँ अथवा अरू कुराहरूले पनि एउटा कन्फर्मेसन दिइसकेपछि चाहिँ अलिकति बजारले चाहिँ एउटा गति लिने हो अब अहिलेको अवस्थामा ब्रोकरको अवस्था पनि त्यति धेरै चाहिँ भनौँ न धेरै अलि टप ब्रोकरले के गरे भन्ने चासो चाहिँ सबैको हो अब टप ब्रोकरहरूमा हेर्दाखेरि चाहिँ अब धेरैको चाहिँ बाई नै देखिया छ होइन अब आजकै हेर्दाखेरि पनि तपाईँको 17 नम्बरले चाहिँ अब 7 करोडको बाई गर्दाखेरि 2 करोडको मात्रै सेल गरिरहेको छ यसमा चाहिँ प्रोमोटरको रहेछ त्यसले गर्दा पनि अलिकति असर गरे होला अब 58 को हेर्दाखेरि 3 करोडको बाई के अरे 3 करोडको सेल 5 करोडको बाई छ होइन अब अलिकति अब आजको मात्रै भन्दा पनि अलिक केही दिन अगाडिदेखिको तथ्याङ्क हेर्दा पनि मैले चाहिँ टप ब्रोकरहरू कतिपयले चाहिँ बाइङ चाहिँ अलिकति बढी गरिरहेको कि जस्तो चाहिँ देखेको थिएँ होइन एउटा भनौँ न एकुमुलेसन गर्ने हिसाबले पनि थोरै थोरै बाइङ गरिरहेको अब हामीले के अरे यो वैशाख महिनाको के अरे चैत महिनाको म्युचुअल फन्डकै तथ्याङ्क हेर्दाखेरि पनि अलिकति उनीहरूको पनि एकुमुलेसन देखिएको छ जस्तो के छ म अहिले बढ्यो भन्ने किसिमसित कुरा चाहिँ देखिएको छ होइन तर कसरी कुन हिसाबसित बढाएका छन् भन्ने किसिमसितको कुराहरू गर्नुपर्दाखेरि चाहिँ के छ अवस्था म्युचुअल फन्डहरूको चैतमा चाहिँ अब सेयरमा भनौँ न लगानी नै सेयरको सङ्ख्या नै हेर्ने हो भने 5.69% चाहिँ बढेको देखियो होइन तथ्याङ्क एभरेजमा हेर्दाखेरि हामीले त्यो भनेको चाहिँ अब यो अब बजार एकदम घटिरहेको अवस्थामा पनि उनीहरूले चाहिँ अलिकति भए पनि बजारमा चाहिँ लगानी बढाइरहेछन् भन्ने हो यसमा अब केही त तपाईँको बोनसहरू थपेर पनि अलिकति बढ्यो होला होइन त्यो बाहेक पनि अब बिस्तारी चाहिँ बजार लोअरतिर जाँदा चाहिँ म्युचुअल फन्डहरूले पनि थोरै थोरै भए पनि एकुमुलेसन चाहिँ गर्न थालेको जस्तो चाहिँ देखियो अब सेयरको सङ्ख्या बढ्दै जानु भनेको त उनीहरूको पनि एकुमुलेसन अब चाहिँ बढ्दै गएको हो होइन उनीहरूको त्यो गरेको कुल लगानी पनि बढाएको छ अब घट्दो बजारमा पनि अलिकति कुल लगानी बढ्नु भनेको उनीहरूले सेयर चाहिँ थोरै किन्दैछन् यता ब्यालेन्स चाहिँ घटाएर सेयर किन्दै गएको जस्तो चाहिँ देखिएको छ अब उनीहरूले पनि एउटा चान्सेस कुराहरू अब त्यहाँ भनेको त एउटा एक्सपर्टको टिमै हुन्छ होइन उनीहरूले पनि अबको बजारमा चाहिँ केही एकुमुलेसन गर्नुपर्छ भन्ने सोचेर नै अलिकति चैतदेखि नै लगानी गर्न थाले हो कि जस्तो चाहिँ देखिएको छ अवश्य त भएको सेयरहरूको चाहिँ भ्यालु डाउन भएको अवस्थामा पनि उनीहरूको लगानी बढेको देखिनु भनेको चाहिँ उनीहरूले लगानीलाई चाहिँ एउटा अलिकति जोड दिँदैछन् भन्ने कुरा चाहिँ प्रश्न चाहिँ हुन्छ पक्कै पनि सर अब टेक्निकल्ली अत्यन्त टेक्निकल्ली जानुपर्दाखेरि चाहिँ बजारको अवस्था चाहिँ के छ आज अब एक हिसाबसित भन्दा निरन्तर घटिरहेको बजारमा आज एउटा ब्रेक लागेको छ बजार घट्ने क्रममा अब यसले चाहिँ के देखाउँछ भन्ने किसिमसित अब टेक्निकल्ली के बोल्छ हाम्रो एआई चार्ट के बोल्छ नर्मल त्यही हो म्याम अहिले पनि अब के तपाईँको चाहिँ अहिलेको
को रेसिडेन्स हुन्छ 1895 छ कि तोडेर त्यो तोडेर जानु पर्यो अनि पनि तपाईँको त्यो अब यो यो त यो त एकदम पाँच दिन घट्यो एक दिन बढ्यो भन्ने मात्रै कुरा हो होइन तर मैले भने अब यदि माथि रेसिडेन्स तोडेर जानु 1895 तोडेर जानु पर्यो त्यो तोडेर गएपछि मात्र हामीले चाहिँ पर्फेक्ट हामी एकदम कन्फिडेन्स साथ बाइ गर्न सक्छौँ अनि अर्को तपाईँको को चाहिँ अब तल सपोर्ट हुनेको 1838 छ 1838 मुनि आउनु थालिसकेपछि त्यहाँबाट एउटा बान्स ब्याग आउँछ भनेर त्यहाँ चाहिँ आएको त्यो अब 1895 चाहिँ हामी नयाँ स्टक ट्राई गर्न सक्छौँ अब बजार बोल्न सक्छ भनेर नयाँ स्टक ट्राई गर्न सक्छौँ होइन अनि अब चाहिँ यदि सपोर्ट मुनि 1838 मुनि गयो आफूसँग भएको स्टक ट्राई गर्ने बढेपछि बेच्ने अलिअलि नाफा अलिकति घाटा कम गर्ने त्यही नै हो त्यही है जसरी हुन्छ आफूसित भएको सेयरको नोक्सानीलाई चाहिँ सपोर्ट मुनि जाँदा आफूसँग भएको किन्यो होइन किन्यो अनि बढ्दाखेरि बेच्दाखेरि त किन अब कहिले कस्तो हुन्छ आज किन्यो भोलि बढिदिन्छ खाता नहुनु घटिसकेको हुन्छ तर आफूसँग भएको छ त पुरानो बेच्न मिल्यो नि त फिबोनाचीबाट हेर्दाखेरि पनि अब किन्नको लागि मिनिमम भनेको पनि 1878 चाहिँ पहिला तोड्नु पऱ्यो अनि त्यसपछि मात्रै चाहिँ एउटा बाई गर्न सकिन्छ भन्ने देखाउँदो रहेछ कि अब जुन रेड जोन छ त्यो चाहिँ 1878 रहेछ त्यो ब्रेक गऱ्यो भने चाहिँ बल्ल चाहिँ अब बजार बढ्ने हो कि भनेर सोच्न सकिन्छ कि हामीले पक्कै पनि अनि अहिले अब अवस्था त्यस्तै छ तरलता बिस्तारै सहज हुँदै गएको अवस्था छ भने लगानीकर्ताहरूबाट पनि अलिकति अब ब्याङ्कबाट मार्जिन कर्जाको लागि कल आउन थालेको छ लिन आऊ भन्ने किसिमसित फोनहरू आउन थाल्यो भन्ने किसिमसित कुराहरू चाहिँ सुनिन्छ होइन तर वास्तवमा हो या होइन अहिले फेरि यता यत्र सुनिन्छ पैसा कहाँ छ भनेर पनि होइन पैसा कहाँ छ भनिरहँदाखेरि फेरि हाम्रो मार्जिन कर्जाको अवस्था चाहिँ कस्तो होला भन्ने किसिमसितको अब एकदम प्रश्न त्यही त अब होइन अहिले जस्तो अब अलिकति अगाडिदेखि कुरा गर्दाखेरि जब राष्ट्र ब्याङ्कले चाहिँ 4-12 नीति ल्यायो त्यसपछि यो जोखिम बारे चाहिँ बढाएर 150 पुऱ्यायो त्यसपछि चाहिँ ब्याङ्कहरू टोटल्ली चाहिँ अब सेयर कर्जा चाहिँ त्यति धेरै नदिने भनेर अलिकति त्यो साइडमा चाहिँ अलिकति बसेका थिए होइन अब अहिले त्यसले गर्दा भनौँ न यो एक वर्षमा नै धेरै नै कर्जा चाहिँ घट्यो 1 अर्ब 8 अर्बतिर पुगेको कर्जा 74-75 अर्बमा चाहिँ झरे अवस्था थियो तर अब अहिले आएर चाहिँ अब बिस्तारै ब्याङ्कहरूले पनि यो साइडमा पनि लगानी गर्न चाहिँ सुरु गरेको जस्तो चाहिँ देखिया छ अब हामी माघ फागुनको तथ्याङ्क हेर्दा पनि ब्याङ्कहरूको सेयर धितो कर्जा चाहिँ अलिकति बढेको छ र अहिले चाहिँ सिम्पली एउटा साधारण लगानी गर्दा पनि सेयर धितो कर्जा माग्न जाँदाखेरि चाहिँ ब्याङ्कले सहज रूपमा चाहिँ दिइरहेको भन्ने कुराहरू आएछ उनीहरूले चाहिँ सहजै रूपमा अब चाहिँ दिनुपर्छ भन्ने हिसाबले चाहिँ दिएका छन् अब अहिलेको अवस्था भनेको अलिकति भनौँ न अरू व्यवसायहरूमा लोन त्यति धेरै माग छैन अलिकति ठुलो कर्जाको माग भएको छैन त्यो कारणले पनि ब्याङ्कहरूमा पनि लगानी योग्य रकम चाहिँ अलिकति थुप्रिँदै गएको छ होइन कतिपय त अब लोन दिनलाई एकदम सहज अवस्थामै पुगेको अवस्था छ त्यो कारणले अब ती ब्याङ्कहरूले चाहिँ अब सेयर धितो कर्जामा पनि अलिअलि गरे चाहिँ लोन दिन थालेको हो कि जस्तो देखियो त्यसमा पनि अब यो पछिल्लो तथ्याङ्क हेर्दाखेरि अलिकति 1 करोडभन्दा माथिको कर्जा चाहिँ बढे जस्तो देखिन्छ कि त अब त्यसमा पहिला चाहिँ साना कर्जा लिनेले पनि फेरि अहिले चाहिँ थपेर कर्जा बढाएका छन् र अर्को चाहिँ अर्को भनेको चाहिँ नयाँ कर्जा पनि अलिकति ठुलै कर्जाहरू चाहिँ गइरहेको जस्तो चाहिँ देखिया छ करोड माथिको गइरहेको छ भनिसके पछाडि त अब हामीले जोखिम भएर 150 छ होइन त्यो भनेको त्योभन्दा बेसी लिनेहरूको लागि भने संस्थागत लगानीकर्ताहरू चाहिँ इन्ट्री गर्दैछन् कि के छ भन्ने अब संस्थागत ठ्याक्कै अब यो संस्थागत हुन् कि व्यक्तिगत भन्न चाहिँ अलिकति गाह्रो छ किन भन्दा अब अहिलेको अवस्थामा करोड भनेको त त्यति ठुलो कुरा त होइन किन भन्दा हामी 3200 हुँदाखेरिको अवस्था हेर्दाखेरि अब व्यक्तिगतले नै धेरै कर्जा लिएको थिए व्यक्तिहरूले नै चाहिँ बढी कर्जा लिएर गरिरहेको थिए र यसमा चाहिँ अब 25 लाखभन्दा बढी कर्जा लिँदाखेरि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ 150% चाहिँ जोखिम भार लाग्ने भनेर चाहिँ भनेको छ त्यो कारणले अब बढी जोखिम भार लाए पनि अलिकति बढी ब्याजदर तिर्न लगाउने गर्दा रेडी भयो भने त ब्याङ्कले दिने भयो होइन किन भन्दा ब्याङ्क भनेको त एउटा प्रोफिटेबल अर्गनाइजेसन हो होइन उसले त प्रफिट हेर्ने हो नि त त्यहाँ अब अलिकति बढी ब्याजमै म लिन्छु भन्ने चाहिँ लगानी गर्दा आयो भने चाहिँ ब्याङ्कहरूले चाहिँ अब त्यसरी दिइरहेछन् अब एउटा चाहिँ कतिपय कुनै ब्याङ्कको भनौँ 2-3 चाहिँ यो पुँजीकोष अलिकति टाइट भएको छ उनीहरूले चाहिँ यो पुँजीकोषमा अलिकति दबाव पर्ने हुनाले सेयर धितो कर्जा नदिन सक्छन् तर ती बाहेकका ब्याङ्कहरूले चाहिँ अहिले चाहिँ सहज रूपमा नै दिन्छन् जस्तो देखिया छ सर अन्तिममा आए तपाईँ
हजुरले भन्नुभएको छ बढ्ने सङ्केत देखिएको छ बिहिबार बढ्दाखेरि आइतबार पनि डाटाले त्यो बोलेको छ भन्नुभएको छ. तर बजारमा यस्तो सिनारियो पनि छ कि सर, एक दिन बढिसके पछाडि त्यसलाई निरन्तरता दिन नसक्ने अवस्था पनि फेरि हामी देखिरहेको अवस्था छ, भोगिरहेको अवस्था छ. यसलाई 25% चाहिँ हामीले त्यही इतिहास दोहोऱ्याउला भन्ने मैले भन्न खोजेको कुरा कस्तो भने, जस्तो अब जेठ महिनाको पहिलो हप्तामा चाहिँ पहिलो हप्ताको बिहिबार बढेको भए पनि अब म त्यति वास्ता गर्दैन थिएँ. किनभने मलाई पनि के आश छ भने हरेक महिनाको अन्तिम हप्तामा बढिरहेछ नि त. ठ्याक्क अर्को हप्ता चाहिँ के अरे अन्तिम हप्ता हुनु आज बिहिबार बढ्नु म पनि पोजिटिभ छु क्या. मनमा पनि खास अब किन म पनि अहिले चाहिँ आउने हप्ताको लागि चाहिँ एक दिन बढ्छ त्यो एक सुट खानको लागि चाहिँ आफूसँग भएको पुरानो स्टकहरू बाई गर्ने कि भन्ने सुरुमा छ क्या. जस्तो आजको क्यान्डलले त त्यो प्रुफ गऱ्यो नि त. किनभने आज पनि अब अरू जस्तो जेठको पहिलो हप्ता भए म विश्वास गर्दिनँ होइन, थोरै अब खासै केही छैन. अब बजार स्ट्रङ छैन क्या. किनभने यो मेरो फेरि कस्तो लाग्छ भने मान्छेले एक्सपेक्ट गर्दाखेरि मात्रै जब यस्तो हुनुपर्छ भन्दाखेरि त्यहाँनिर मान्छे मिस हुन्छ क्या. ठ्याक्क यहाँबाट ठोक्यो अब यस्तो हुनसक्छ भन्दाखेरि फेल खाने हो. तर ओभरअल सोध्नु बजार स्ट्रङ छैन क्या, बजार स्ट्रङ देखिएको छैन होइन. तर मेरो सिम्पल भन्दाखेरि अन्तिम हप्ता हो, आजबाट ग्रिन सिग्नल दिएको हुनाले चाहिँ हामीले त्यहाँ चान्स लिन सक्छौँ. अनि हामी त 75% हामी सक्सेस हुने रेट छ नि त, 25% फेलियर हुने चान्सेस पनि छ नि त. मतलब हुनसक्छ मात्रै भन्ने कुरा गर्न खोज्छ क्या. जस्तो मानौँ कि अब आज बढ्यो, आइतबार पनि बढ्यो भने त ल आइतबार पनि बढ्यो अलिक ढुक्क भयो नि त. आज जस्तो म 50% स्योर भयो भने अर्को हप्ता 25% स्योर हुन्छु नि त. त्यस कारण त्यो अन्तिम हप्ता भएको हुनाले मात्र मैले भने, अरू बेला चाहिँ बिचको हप्ता भए म भन्ने थिएन. तर अन्तिम हप्ता थियो अनि आज बढेको हुनाले चाहिँ अब म पनि अब यो एउटा अब अस्ति लास्ट टाइम पनि हामीले 92 अङ्कको दिनमा एक दुई दिन अगाडि चाहिँ आफ्नो भएको पुरानो स्टक किनेर गयो त अलिकति नाफा घटाउन सकिन्थ्यो नि त. त्यत्तिकै मात्र आश हो. तर ओभरअल त्यस्तो बजार एकदम बलियो भयो यस्तो हुन्छ उस्तो भन्ने चाहिँ आश चाहिँ छैन. पक्कै पनि बजारका लागि चाहिँ महिनाको अन्तिम हप्ता एउटा एकदमै महत्त्वपूर्ण हप्ताको रूपमा चाहिँ रहने गरेको छ. यो हप्तामा चाहिँ नीतिगत परिमार्जन हुन सक्ने सम्भावनाहरू चाहिँ अत्यन्त रहेको र बैङ्क तथा वित्तीय संस्था जुन बजारसित अत्यन्त अन्तर सम्बन्धित रहेको ब्याजदरको विषयमा चाहिँ निर्णय हुने समय भएको कारणले गर्दाखेरि चाहिँ बजारमा केही होला कि भन्ने किसिमसितको लगानीकर्ताहरूको आकलन चाहिँ छ. समग्र रूपमा हेर्दाखेरि बजार बिस्तारै सकारात्मक हुनको लागि चाहिँ बजारका सम्बन्धित अरू विषयवस्तुहरू सकारात्मक हुँदै आइरहेको अवस्था छ. त्यो सँगसँगै अब इन्डेक्सले मात्रै हामीलाई सकारात्मक दिन देखाउन बाँकी रहेको अवस्थामा चाहिँ पक्कै पनि बजार सकारात्मक गति समाउँदै अगाडि बढ्ने आशासहित आजको यस छलफलबाट बिदा हुन्छौँ. नमस्कार.